यहाँहरु सम्पूर्णमा नमस्कार म एस श्रीसिद्ध प्राथमिक विद्यालय मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोरेटार लमजुङको प्रधानाध्यापक हामी 35 औं वार्षिक उत्सव समारोह एवं अभिभावक सम्मेलन 2080 फागुन 2 गते अर्थात माघ शुक्ल पञ्चमी श्री पञ्चमीका दिन मनाउन गइरहेका छौं अब हामी आजको कार्यक्रम छिट्टै सुरु गर्न गइरहेका छौं यस पूर्वमा यहाँहरु सम्पूर्ण उपस्थितमा एउटा ध्यान आकृष्ट गर्न चाहँदै यहाँहरु समक्ष मैले एउटा नमस्ते नेपाल टेलिकमको रिचार्ज कार्ड लिएर बसेको छु यहाँहरु यदि तयार हुनुहुन्छ भने कृपया अभिभावक ज्यूहरु अतिथि ज्यूहरु यो रिचार्ज कार्ड कुन मोबाइल सेटमा अर्थात यहाँहरु कसकोमा चाहिँ रिचार्ज हुने रहेछ यहाँहरु इच्छुकलाई सहभागी हुनुहुन अनुरोध गर्दै म यो नेपाल टेलिकम अर्थात नमस्तेको रिचार्ज भन्न गइरहेको छु यहाँहरुले सुरु गर्नु भएको छ आफ्नो मोबाइल फोन सेट हेर्नुहोस् किप्याड लक गर्नुहोस् अनलक गर्नुहोस् र स्टार 412 स्टार गर्नुहोस् सबैजना रेडी हुनुहुन्छ पक्ने चाहिँ म उता जान्छु पक्ने चाहिँ अनलक गर्नुहोस् रिचार्ज कार्ड रहेको छ स्टार 412 स्टार गर्नुहोस् यहाँहरूले पक्कै पनि गरिसक्नु भएको छ म नम्बर भन्न भइरहेको छु 1386 58 33 सुरुबाट भन्न गइरहेको छु कि 33 35 रहेछ 1386 58 35 83 48 42 9 अब एउटा मात्र बाँकी छ 3 खै हेर्दै आइदिनु रे देखाइदिनु रे अन्तरविद्यालय स्तरीय आधारभूत तह 1-5 स्तरीय एकल नृत्य प्रतियोगिता पनि रहेको छ त्यो कार्यक्रम पनि हामीले आजै गर्नेछौँ र हामीसँग अहिलेसम्म 11 विद्यालय दर्ता भइसक्नु भएको छ यदि कुनै विद्यालय दर्ता गर्न बाँकी रहनु भएको भए म गेट नजिकै आफ्नो विद्यालय सहभागी विद्यार्थीको नाम दर्ता गरिदिनु हुन अनुरोध गर्दछु र अब हामी हाम्रो वार्षिक कार्यक्रम छिट्टै सुरु हुन गइरहेको छ छिट्टै सुरु गर्दैछौँ यस विद्यालयको 35 औं वार्षिक उत्सव समारोह एवं अभिभावक सम्मेलनको सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय राधाकृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु यस विद्यालयको आज 35 वर्ष पुरा गरी 35 वर्षमा प्रवेश गरेको दिन र यहाँ उपस्थित सम्पूर्ण भन्दा पनि विशेष गरी प्रमुख अतिथि विशेष अतिथि प्रमुख आजीवन संसदजीवहरू आजीवन संसदजीवहरू चन्द्रलताजीवहरू र सम्पूर्ण उपस्थित विविध शिक्षक साथीहरू र विद्यार्थी भाइ विद्यालयलाई माया गर्ने शिक्षकप्रेमी महानुभाव हुन् म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्छु म सभापतिको आसन ग्रहण गर्छु यसै गरी माला र ब्याज लगाइदिनु होला मैले अनुरोध गर्दछु र यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन
नेपाली कांग्रेस मध्य नेपाल नगरकार्य समिति सभापति एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यसैगरी विशेष अतिथिको रूपमा आसन गर्दिनुहोस् नेपाल कम्युनिस्ट पार्टी एमाले मध्य नेपाल नगर कमिटी अध्यक्ष एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु प्रमुख अतिथिको रूपमा आसन गर्दिनुहोस् मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष विष्णुवास्तव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी विशेष अतिथिको रूपमा आसन गर्दिनुहोस् नेपाली कांग्रेस नगर कार्य समिति मध्य नेपाल नगर कार्य समिति लमजुङका सभापति एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी विशेष अतिथिकै रूपमा आसन गर्दिनुहोस् नेपाल कम्युनिस्ट पार्टी एमाले मध्य नेपाल नगर कमिटी लमजुङका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई मञ्चमा आसन गर्दिनुहोस् हार्दिक अनुरोध गर्दछु यसै गरी विशेष अतिथिकै रूपमा आसन गर्दिनुहोस् नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र मध्य नेपाल नगर समिति अध्यक्ष एवं प्रतिनिधिज्यूलाई विशेष अतिथिको रूपमा आसन गर्दिनुहोस् अनुरोध गर्दछु यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष स्वतन्त्र पार्टी राष्ट्रपाल मध्य नेपाल नगर समिति सभापति एवं प्रतिनिधिज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु यसै गरी अतिथिको रूपमा आसन गरिदिनुहुन यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं श्री सानेश्वर क्याम्पस भोरलेटा लमजुङका अध्यक्ष रामकृष्ण घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष देवहरि पौडेलज्यू यसै गरी अतिथिको रूपमा आसन गरिदिनुहुन यसै विद्यालयका हाम्रो इन्जिनियर साहब धारापानी टोल सुधार समितिका अध्यक्ष झलकमणि सोतीज्यूलाई आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यस्तै आसन ग्रहणकै क्रममा प्रेस चौतारी लमजुङका उपाध्यक्ष सुरज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनुहुन वरिष्ठ चन्द्रलता ऋषिकेश पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु श्री मङ्गलम मावि मध्य नेपाल सती पसललाई हार्दिक अनुरोध गर्दछु त्यस्तै आसन ग्रहणकै क्रममा श्रीमान प्रधान देवज्यू एवं प्रतिनिधिज्यू श्री भैरव काली मावि मध्य नेपाल चार दुई पिपले आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु त्यस्तै आसन ग्रहणकै क्रममा श्रीमान प्रधान देवज्यू एवं प्रतिनिधिज्यू श्री कुसुमाकर मावि Thank you.
Thank you.
सहयोग गर्दिनु पर्यो हो हो ल सहयोग गर्दिनु पर्यो ल है ल पछाडी बाट अगाडी बाट हुँदैन है पछाडी फर्किन मिल्दैन हो
Oh!
Bocoran bakal saya tuh. Bocoran bakal saya tuh. Jangan mati orang jangan cerita. Saya cik guru setelah kami saya mah, ini sudah lagi
Aku
Babu pasa.
अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालिका एवं सहकर्मी शिक्षक मित्र यस श्री सिद्ध प्राथमिक विद्यालय मध्य नेपाल नगरपालिका वडा नम्बर 6 लमजुङको 35 वार्षिक उत्सव समारोह तथा अभिभावक सम्मेलन कार्यक्रमका अध्यक्ष ज्यू यसै समारोहका प्रमुख अतिथि मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष कृष्णमस्त पौडेल ज्यू यसै गरी विशेष अतिथि ज्यूहरु शिक्षक अभिभावक संघका अध्यक्ष ज्यू क्याम्पस प्रमुख एवं प्रतिनिधि ज्यूहरु तथा प्रधानाध्यापक ज्यूहरु माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्यूहरु आधारभूत विद्यालयका प्रधानाध्यापक ज्यूहरु एवं प्रतिनिधि ज्यूहरु विद्यालय सेवा क्षेत्र भित्रका विभिन्न वडाका वडा सदस्य ज्यूहरु विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पूर्व अध्यक्ष ज्यूहरु पूर्व प्रहरी ज्यूहरु पूर्व शिक्षक ज्यूहरु विद्यालय व्यवस्थापन समितिका वर्तमान पदाधिकारी ज्यूहरु पेशागत शिक्षक महासंघ लमजुङ एवं विभिन्न पेशागत संघ संगठनका जिल्ला तथा नगर स्तरीय अध्यक्ष एवं प्रतिनिधि ज्यूहरु शिक्षक अभिभावक संघका पदाधिकारी ज्यूहरु यस विद्यालयका आदरणीय संस्थापक विशिष्ट प्रमुख आजीवन सदस्य प्रमुख आजीवन सदस्य संरक्षक सदस्य सिंह संघका पूर्व एवं पूर्व पदाधिकारी ज्यूहरु चन्द्रराता ज्यूहरु विद्यालयको उन्नतिको लागि अहरात्र खट्नु हुने सम्पूर्ण उपस्थित अभिभावक ज्यूहरु बुद्धिजीवी ज्यूहरु कृषि हुला भेटनरी स्वास्थ्य चौकी आयुर्वेद प्रहरी चौकी लगायत स्थानीय सरकारी कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख ज्यूहरु विभिन्न स्थानीय सामुदायिक वन अध्यक्ष एवं प्रतिनिधि ज्यूहरु स्थानीय युवा क्लबहरु विद्यालय सेवा क्षेत्रका विभिन्न आमा समूहहरु वित्तीय तथा सहकारी संस्था एवं गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधि ज्यूहरु मञ्चमा पाल्नुभएका अन्य विशिष्ट पाहुनाहरु बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरु विद्यालयका सहकर्मी शिक्षक साथीहरु राष्ट्रको उज्जवल भविष्य बोकेका प्यारा विद्यार्थी भाइबहिनीहरु सुरक्षाकर्मी साथै पत्रकार मित्रहरु यस श्री सिद्ध प्राथमिक विद्यालयको आज 35 वार्षिक उत्सव समारोहको पावन अवसरमा म प्रहको हैसियतले आफ्नो प्रगति विवरण एवं शुभकामना व्यक्त गर्न पाउँदा ज्यादै हर्षित छु यस विद्यालयमा स्थापना कालदेखि हालसम्म शैक्षणिक आर्थिक भौतिक लगायत अन्य पक्षमा सहयोग गर्नुहुने दिवंगत पूर्व अध्यक्षहरू पूर्व पूर्व समितिका पदाधिकारीहरू स्वर्गीय चन्द्रदाता अभिभावक ज्यूहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यस विद्यालयको निरन्तर उन्नति र प्रगतिको लागि अहोरात्र खट्नुहुने यस भोरलेटार उपत्यका क्षेत्रका आदरणीय अभिभावक ज्यूहरू आमन्त्रित अतिथि ज्यूहरूमा आफ्नो व्यक्तिगत तथा विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु यस विद्यालयलाई स्थापना कालदेखि हालसम्म योगदान र सहयोग गर्नुहुने आदरणीय चन्द्रदाता जग्गादाता अभिभावक ज्यूहरू पूर्व अध्यक्षहरू पूर्व प्रहरी पूर्व विद्यार्थीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्यहरू पूर्व र वर्तमान सल्लाहकार समितिका सदस्यहरू पूर्व र वर्तमान शिक्षक संघका अध्यक्ष एवं सदस्यहरू लगायत सम्पूर्ण प्रति उहाँहरूले गरेका काम र त्यागको उच्च सम्मान गर्न चाहन्छु आदरणीय अभिभावक ज्यूहरू यस विद्यालयले हामी विभिन्न आर्थिक तथा भौतिक कठिनाइसँग जुझ्नु परेको छ चन्दा अभियानको क्रममा सक्रियका साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू प्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु अब म विद्यालयको भौतिक शैक्षिक आर्थिक र प्रशासनिक पक्षका बारेमा जानकारी गराउन चाहन्छु विद्यालय व्यवस्थापन समिति विवरण गठन मिति 2079 माघ 4 गते अध्यक्ष श्री राधाकृष्ण घिमिरे सदस्य श्री विष्णुभक्त पौडेल वडाध्यक्ष सदस्य श्री लक्ष्मी पौडेल सदस्य श्री यशोदा पौडेल सदस्य श्री मन्जु घिमिरे खनाल सदस्य श्री उमा विश्वकर्मा सदस्य श्री विकास राज पौडेल सदस्य शिक्षक प्रतिनिधि श्री मुना थापा कुमार प्रधानाध्यापक एवं सदस्य सचिव सन्तोष कोइराला
यसै गरी शिक्षक अभिभावक संघ विवरण अध्यक्ष श्री प्रकाश खनाल सदस्य श्री दयाराम खनाल सदस्य श्री नन्दप्रसाद पौडेल सदस्य श्री सुरेश परियार सदस्य श्री उर्मिला विश्वकर्मा सदस्य श्री लक्ष्मी गुरुङ सदस्य श्री पूजा थापा मगर सदस्य श्री सन्तना विश्वकर्मा सदस्य श्री हरिमाया नेपाली शिक्षक प्रतिनिधि यसै गरी शिक्षक कर्मचारी विवरण प्र म आफै सन्तोष कोइराला प्राथमिक तह द्वितीय श्रेणी सहायक शिक्षक श्री मुना थापा गोवर प्राथमिक तह तृतीय श्रेणी शिक्षक श्री हरिमा नेपाली प्राथमिक तह तृतीय श्रेणी शिक्षक श्री मनकुमारी दोरा प्राथमिक तह तृतीय श्रेणी शिक्षक श्री संगीता घिमिरे बाल विकास सहजकर्ता शिक्षक श्री निरपा ढिङ्गाल गुरुङ निजी शिक्षक शिक्षक श्री सम्झना विश्वकर्मा निजी शिक्षक विद्यालय सहायक श्री मनिषा विश्वकर्मा र हाम्रो यो शिक्षक कर्मचारी विवरण यो अहिलेसम्म चाहिँ बिलो 40 अन्डर 40 हामी सबैजना 40 वर्षभन्दा तल 35 को वरिपरि हाम्रो टिम रहेको छ यसै गरी म गत आर्थिक वर्ष 79-80 को आय व्यय विवरण प्रस्तुत गर्न गइरहेको छु राष्ट्रिय वाणिज्य बैंक मौजा 6191.06 रुपैयाँ कृषि विकास बैंक चल्ती 87,859.03 रुपैयाँ कृषि विकास बैंक अक्षय कोष 80,000 प्राइम कमर्सियल बैंक 4,462.80 रुपैयाँ कृषि विकास बैंक बचत यो अक्षय कोषबाट आउने ब्याज 21,018.15 रुपैयाँ यसरी गत वर्षको मौजा अक्षय कोष सहित 1,99,531.04 रुपैयाँ शिक्षक तल भत्तामा निकासा 23,88,393.10 रुपैयाँ बाल विकास र विद्यालय सहकारी तल भत्ता 4,36,000 मसलन्द 15,000 लेखा परीक्षण 10,000 एसआइपी निर्माण 15,000 पिसिएफ 40,900 पाठ्य पुस्तक 42,235.65 रुपैयाँ यो सरकारी विद्यालयको पाठ्य पुस्तक जुन सरकारी सेटको छ त्यो बराबरको रकम हो यो फोन तथा इन्टरनेट 12,000 दिवा खाजा 3,53,025 रुपैयाँ छात्रवृत्ति 26,400 र कार्य सम्पादन उत्कृष्ट अनुदान नगरपालिका 50,000 यो जम्मा निकासा रकम 33,88,953.75 रुपैयाँ यसै गरी कृषि विकास बैंक ब्याज 8,249.15 रुपैयाँ अक्षय कोषको ब्याज प्राइम कमर्सियल बैंक ब्याज 885.79 रुपैयाँ रानी रिने वनले सहयोग सधैँ सहयोग गर्नुहुन्छ रानी रिने सामुदायिक वनले रु 18,000 आजीवन सदस्य चन्दा 57,165 आन्तरिक आमदानी हामीले प्रत्येक विद्यार्थीसँग मासिक शुल्क 100 का दरले लिएका छौँ यही रकम हो यो आन्तरिक आमदानी 1,31,100 रुपैयाँ र जम्मा आन्तरिक आमदानी 2,15,399.94 रुपैयाँ र गत आर्थिक वर्षको कुल जम्मा आमदानी 38,03,884.73 रुपैयाँ रहेको छ खर्च रहेको छ खर्चतर्फ शिक्षक तल भत्ता विवरण शिक्षक तल भत्ता खर्च 23,84,810 रुपैयाँ सामाजिक सुरक्षा कर आयकर कति यो शिक्षकहरूकै हो 24,109 रुपैयाँ कर्मचारी सञ्चय कोष 3,77,074 रुपैयाँ नागरिक लगानी कोष 38,400 रुपैयाँ निजी तलब 1,43,000 लेखा परीक्षण शुल्क 8,000 शैक्षिक सामग्री निर्माण 10,988.80 रुपैयाँ एसआइपी निर्माण 12,060 रुपैयाँ पाठ्य पुस्तक 42,235.60 रुपैयाँ फोन तथा इन्टरनेट 13,300 मसलन्द 23,955 दिवा खाजा 3,54,570 वार्षिकोत्सव र परीक्षा 27,470 विद्युत 5,5,500
कार्य सम्पादन अनुदान नगरपालिकाको खर्च 5160 रुपैयाँ, छात्रवृत्ति 26400, सामाजिक सुरक्षा अग्रिम कर्पटी योजनाहरुको 2158 रुपैयाँ, सापट फिर्ता तिर्न बाँकी थियो अघिल्लो आर्थिक वर्षको 20920 रुपैयाँ 68 पैसा, खरिद तथा मर्म 19300 रुपैयाँ गरी जम्मा खर्च 35,84,411 रुपैयाँ 8 पैसा। अब यसै गरी बैंक मौजा छ, राष्ट्रिय वाणिज्य बैंक 6,191 रुपैयाँ 6 पैसा, कृषि विकास बैंक चल्ती 82,328 रुपैयाँ 78 पैसा, कृषि विकास बैंक अक्षय 90,000, कृषि विकास बैंक बचत 29,267 रुपैयाँ 30 पैसा, प्राइम कमर्सियल बैंक 5,348 रुपैयाँ 59 पैसा, नगद मौजा 6,337 रुपैयाँ 92 पैसा र जम्मा मौजा रकम 2,19,473 रुपैयाँ 65 पैसा र कुल खर्च 38,03,884 रुपैयाँ 73 पैसा र यसमा हामीले यो गत आर्थिक वर्षहरुको व्यवहार हामीसँग पनि थियो। अहिले हामी मञ्च बनाइरहेको भवन ट्रस्टले निर्माण गर्ने भवन हो, यसलाई हामीले भवन निर्माणका लागि जग्गा अपुग भनेर ढलान गरियो, जम्मा 13,50,000 योजना हो र यो पछि मर्मतका दुईवटा र आजीवन सदस्य चन्दा तथा अन्य सहयोग गरेर हामीले यस भवनको करिब 18,00,000 यस भवन सम्पन्न गर्यौँ र बाँकी ऋण तिर्ने क्रममा गत आर्थिक वर्षसम्ममा यस भवनको ऋण तिरियो र यसै गरी योभन्दा अगाडि अहिले यता देखिरहनु भएको छ दुई तले रूप टू ऋणद्वारा बनेको भवन, यो आर्थिक वर्ष 69-70 71-71 निर्माण भएको हो। यस भवन निर्माण गर्दा बाँकी रहेको तिर्न बाँकी रहेको रकम 31,700 रुपियाँ जुन आर्थिक वर्ष 70-71 त्यति रकम थियो, त्यो पनि हामीले हिजो मात्रै तिरेका छौँ र यो अर्को वर्षको प्रतिवेदनमा जोडिएर आउनेछ र अब अन्य आर्थिक हिसाबले हामीलाई मर्मत गर्नु परेको छ, छेउतिरका भवनहरूमा एउटा सिँगै तले भवन बनाउनु छ, टिनको भवनले हामीलाई फेरि साथ दिँदैन, भूगोल सानो छ, त्यसो भएको हुनाले तले भवन बनाउने सन्दर्भ पक्की भवन बनाउने सन्दर्भमै जोड दिन र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्रोतको खोजी गरिदिनु हुन पनि अनुरोध गर्दछु। मर्मतको लागि आवश्यक छ, मर्मतको लागि र यसै गरी आइसिटीको लागि आवश्यक छ, त्यसैको लागि पनि र म यसपछि जिन्सी सामान सामग्रीतिर लागेको छु म।